नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा थप 50 जनामा कोरोना संक्रमण। देशभर संक्रमितको संख्या 507। आज 21 जना निको भई घर फर्किए। नक्सा अनुसारको निशान छाप परिवर्तन गर्न संसदमा संविधान संशोधन प्रस्ताव दर्ता। सीमाना सम्बन्धित व्यवस्था थप गर्न विज्ञको आग्रह। भारतद्वारा अतिक्रमित भूमि नेपालकै भएको सरकारवालाहरूको दाबी। दरो गरी प्रस्तुत हुन सरकारलाई आग्रह। 10 करोड भन्दा बढी घुस खानेलाई 14 वर्ष कैद गर्न संसदीय समितिमा सहमति। परिवारकै सम्पत्ति जफत गर्ने प्रावधान राख्न सांसदको माग। र पाकिस्तानको राजधानी कराची नजिकै विमान दुर्घटना। कम्तीमा 100 जनाको मृत्यु भएको आशंका। अब समाचार विस्तारमा। पछिल्लो पटक 20 जना थपेसँगै नेपालमा कोरोना संक्रमितको संख्या 507 नागेको छ। त्यसैगरी 20 जनाको PCR रिपोर्ट पोजिटिभ आएसँगै नेपालमा संक्रमितको संख्या 507 पुगेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बाँकीमा 14 र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा 5 जना नयाँ संक्रमित थपिएका छन्। बैतडीको शिवनाथ 1 का 22 वर्षीय पुरुष, डडेलधुराको परशुराम नगरपालिकाका 28 वर्षीय पुरुष र कैलालीका 19, 23 र 26 वर्षीय पुरुषमा संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ। यसैगरी बाँकीमा 13 जनामा संक्रमण देखिएको छ। भेरी अस्पतालमा भएको परीक्षणमा 18 देखि 61 वर्ष उमेर समूहका पुरुषहरूमा कोरोना पोजिटिभ देखिएको हो। यस्तै मोरङको रतुवामाईका 41 वर्षीय पुरुषमा पनि कोरोना पोजिटिभ देखिएको छ। त्यसैगरी शुक्रबार एकै दिन 21 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। सुशील कोइराला प्रखर क्यान्सर अस्पतालबाट नेपालगञ्ज उपमहानगरपालिका 8 का 21 जना डिस्चार्ज भएको प्रवक्ता देवकोटाले बताउनु भएको छ। यस्तै हालसम्म कोरोना संक्रमित भेटिएका जिल्ला 40 पुगेको छ। आज पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितहरूको संख्या 19 जना रहेको छ। सेती प्रादेशिक अस्पतालमा भएको प्रयोगशालामा कैलाली जिल्लाका 3 जना पुरुषहरू, 19 वर्षीय, 23 वर्षीय र 26 वर्षीय पुरुषहरू, उहाँहरू सबै सरस्वती मावि क्वारेन्टाइन जानकी गाउँपालिका कैलालीका हुनुहुन्छ। त्यसैगरी डडेलधुराका 1 जना 28 वर्षीय पुरुष, परशुराम 10 डडेलधुराका, उहाँ चाहिँ डडेलधुरा अस्पतालबाट उहाँको नमुना परीक्षणको लागि पठाइएको थियो। त्यसैगरी बैतडी जिल्लाका 1 जना 22 वर्षीय पुरुष जो शिवनाथ 1 बैतडीका हुनुहुन्छ, उहाँको बैतडी अस्पतालबाट नमुना सङ्कलन गरेर परीक्षणको लागि सेती प्रादेशिक अस्पतालमा पठाइएको थियो। हिरासतमा रहेका 1 जनामा कोरोना संक्रमणको पुष्टि भएसँगै बैतडीमा जिल्ला प्रहरी कार्यालय सिल गरिएको छ। गत वैशाख 15 गतेदेखि प्रहरी हिरासतमा रहेका शिवनाथ गाउँपालिका 2 का 22 वर्षीय युवकमा PCR पोजिटिभ आएको हो। संक्रमितलाई जिल्ला अस्पतालको आइसोलेसनमा राखिएको छ। कन्ट्र्याक्ट ट्रेसिङको काम समेत सुरु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक दिल्लीनारायण पाण्डेले जानकारी दिनुभएको छ। भारतबाट फर्केका नागरिकको परीक्षण नहुँदा जिल्लाभर संक्रमणको त्रास फैलिएको हो।
अब बाँकी समाचार। सरकारले नयाँ नक्सा अनुसारको निशान छाप परिवर्तन गर्न संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गराएको छ। मन्त्री परिषदको निर्णय अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले संसद सचिवालयमा संशोधन विधेयक दर्ता गराएको हो। कानुन मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेले हस्ताक्षर गर्नुभएको पत्र र परिवर्तित निशान छाप सहितको विधेयक सचिवालयमा दर्ता भएको छ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले बुधबार जारी भएको लिम्पियाधुरा, कालापानी र लिपुलेक समेटिएको नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा अनुसार संविधान संशोधन गर्ने निर्णय गरेको थियो। संविधानको अनुसूची 3 मा निशान छाप सम्बन्धी व्यवस्था रहेको छ। निशान छाप भित्रको नक्सा मिलाउन संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको बेहोरा खुलाइएको छ। संघीय संसद सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता भएको छ। नेपालको निशान छापमा मन्त्री परिषदले स्वीकृत गरेको पछिल्लो नक्सा अनुरूप कायम गर्नका लागि संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको हो। प्रस्ताव दर्ता भएसँगै भूमि फिर्ताका लागि थप के सहयोग हुन्छ त? एक रिपोर्ट। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले संघीय संसदको सचिवालयमा संशोधन प्रस्ताव दर्ता गरेको छ। प्रस्तावमा नेपालको निशान छापमा मन्त्री परिषदले स्वीकृत गरेको पछिल्लो नक्सा अनुसार कायम गर्ने विषय उल्लेख छ। सरकारको यस कार्यले नेपालले जारी गरेको नयाँ नक्सा अनुसार गुमेको भूमिमा स्वामित्व जनाउन सहयोग पुग्ने देखिन्छ। दर्ता गरिएको संशोधन प्रस्तावमा निशान छापमा लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समावेश गरिएको छ, जुन सकारात्मक छ। संविधानमै संशोधन गर्दा सरकारले विशेष ध्यान दिन जरुरी रहेको कानुनविदहरूको तर्क छ। वरिष्ठ कानुनविद डाक्टर भीमार्जुन आचार्यले संविधान संशोधन गर्दा निशान छाप मिलाउने, नक्सा र सिमाना सम्बन्धी व्यवस्था संविधानमा थप गर्ने विषयमा चनाखो हुनुपर्ने बताए। एउटा कुरा निशान छाप जुन संविधानमा उल्लेख छ त्यो भित्रको आकृतिलाई मिलाउने भन्ने कुरा छ। अब त्यो मिलाउँदा हुन्छ। तर दोस्रो एकदमै महत्त्वपूर्ण कुरा त्यो मिलाउँदाखेरि संशोधन गर्ने नै हो भने अब यो संविधानमा यो नयाँ नक्सा र नेपालको सिमाना पनि उल्लेख गरिदियो भने त्यो भोलिको लागि राम्रो हुन्छ। दोस्रो कुरा त्यसका साथै संविधानको धारा 42 को ख अन्तर्गत पछि प्राप्त भएको भूभाग नभई संविधान प्रारम्भ हुँदाकै बखतको सन्देश दिने गरी ध्यान दिन आचार्यको सुझाव छ। एकदमै ध्यान दिनुपर्ने कुरा अहिलेको संविधानको धारा 4 को उपधारा 2 हेर्नु हो भने त दुईटा प्रावधान छ। एउटा संविधान प्रारम्भ भएको बखत नेपालको जुन क्षेत्रफल छ, जुन भूमि छ, त्यो त्यहाँ उल्लेख भएको छ। दोस्रो चाहिँ संविधान प्रारम्भ भएपछि प्राप्त भएको भूमि वा क्षेत्रफलको उल्लेख गरेको छ। संविधानको निशान छापमै नक्सा परिवर्तन गरिएपछि नेपालभरिका सरकारी कार्यालयमा त्यही नक्साको औपचारिक प्रयोग हुनेछ। यसो गर्दा नेपालको भूमिप्रति नेपाली जनतामा मनोवैज्ञानिक विश्वस्तता बढ्ने र भविष्यमा अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने भएमा समेत थप प्रमाण जुट्ने कानुनका ज्ञाताहरूको विश्वास छ। भोलि कुनै कारणले यो विषय अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दाको रूपमा गयो भने पनि त्यति बेला हामीले यो संविधानले पनि यो भूमिलाई समेटेको छ, नक्साले पनि समेटेको छ भनेर हामी क्लेम गर्न सक्छौँ। तेस्रो यसको फाइदा भनेको अब नेपालमा बस्ने नेपाली नागरिकहरू अथवा नेपाल बाहिर बस्ने नेपालीहरू जसले नेपाललाई माया गर्नुहुन्छ। प्रतिनिधि सभाको बैठक जेठ 13 गतेका लागि बोलाइएको छ। संविधान संशोधनका लागि प्रतिनिधि सभाको 2/3 बहुमत चाहिन्छ। यद्यपि सरकारको यो प्रस्ताव राष्ट्रियता, सार्वभौमिकता र स्वाधीनतासँग जोडिएकाले सर्वसहमतिमा करतल ध्वनिका साथ संसदबाट प्रस्ताव पारित हुने अनुमान गरिएको छ। विक्रम श्रेष्ठ, काठमाडौँ। विज्ञहरूले अतिक्रमित नेपाली भूमि कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालकै हो भन्ने पर्याप्त प्रमाण रहेकोले भारतको दाबी झुट भएको दाबी गरेका छन्। कूटनीतिक वार्ता वा दबावबाट भए पनि भूमि फिर्ता ल्याउन सक्नेमा उनीहरू विश्वस्त देखिन्छन्। एक रिपोर्ट। दुवै देशले आफ्नो नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी समावेश गरेपछि नेपाल र भारतबीच सीमा विवाद उत्कर्षमा पुगेको छ। नेपालले यी भूमि आफ्नो भएको भन्दै भारतले अतिक्रमण गरेको आरोप लगाएको छ भने भारतले आफ्नो भूमि नेपालले नयाँ नक्सामा पारेको भन्दै आपत्ति जनाइरहेको छ। विज्ञ भने यी भूमि नेपालकै भएको प्रशस्त प्रमाण भएकाले सरकारलाई दरिलो खुट्टा टेकेर विवाद समाधानमा लाग्न सुझाव दिन्छन्।
राष्ट्रिय स्तरमा मात्रै होइन अन्तर्राष्ट्रिय स्तरमा बहस गर्दा समेत प्रमाण पर्याप्त हुने खालका कागजपत्र नेपालसँग रहेकाले खुट्टा कमाएर बस्नु नपर्ने उनीहरूको बुझाइ छ। सन् 1856 पछि प्रकाशित कतिपय नक्सामा लिम्पियाधुरा नसमेटिए पनि 1857 मा कुटी, नाभि र छाङरुङ स्पष्ट रूपमा नेपालको देखिने गरी लिम्पियाधुरातर्फको नदीलाई काली नदी मानिएको भारतीय दस्तावेजले नै पुष्टि गरेको छ। The Kali on the east has its true source in the Kuti Yangtze. What we have been talking about is Kali and Kuti Yangtze river is the same and the main source. This is what we are talking about these days, and we are claiming true source in the Kuti Yangtze. This is what it is written here, Kuti Yangtze. नेपालसँग भएका 8 विभिन्न प्रमाणले कालापानी नेपालकै रहेको पुष्टि गरेको विज्ञहरू बताउँछन्। सन् 1816 मार्चको सुगौली सन्धि, पटक पटक प्रकाशित 132 वटा नक्सा, सन् 1816 डिसेम्बरको पूरक सन्धि, जनताले तिरो बुझाएको रसिद यी भूमि नेपालकै भएको प्रमाण हुन्। सन् 1816 मार्चको सुगौली सन्धि, पटक पटक प्रकाशित 132 वटा नक्सा, सन् 1816 डिसेम्बरको पूरक सन्धि, जनताले तिरो बुझाएको रसिद यी भूमि नेपालकै भएको प्रमाण हुन्। त्यस्तै विक्रम सम्वत 2015 को मतदाता नामावली, 2018 सालको जनगणना, कूटनीतिक नोट र विभिन्न ऐतिहासिक दस्तावेजले कालापानी भारतले अतिक्रमण गरेको हो भन्ने प्रश्न हुन्छ। ब्रिटिसको पास सन्धि भएको हो कि होइन, जङ्गबहादुरले फिर्ता लिएको हो कि होइन, त नयाँ मुलुकमा आएको महाकालीको झगडा त छैन अहिले, त्यहाँ पनि झगडा छ उतापट्टि पारिपट्टि चाहिँ, तर त्यो कुरा बेली भयो। त अहिलेको झगडा त महाकालीको सिमानामा झगडा छ, पश्चिमपट्टिको, र नेपालको पश्चिमको सिमाना महाकाली हो भनेको त लेखा छ चोर सन्धिमै होइन। अब त्यसपछि मैले अर्को पनि उपाध्याय माग्थेँ, त्यहाँको त बिजुली निकाल्नु भयो, फेरि त्यो ब्रिटिसको पालामा त बनाएको पुलै छ त्यहाँ, त भनेदेखि त्यो खोलाको चाहिँ त्यो क्षेत्रफल झन् क्लियर छ। त्यो झुक्किने कुरा पनि छैन, मिचीपट्टि त त्यति छैन काम भएको। त्यस कारणले यो महाकालीको चाहिँ पत्ता लगाउनुहोस्, महाकालीको पाउनु बित्तिकै यो जग्गा आफै हुन्छ। नेपाली भूमि कालापानी र लिपुलेकलाई फिर्ता ल्याउने दरिलो प्रमाण र कागजात भएको हुँदा कूटनीतिक वार्ताबाट समस्या समाधान गर्नुपर्ने विज्ञहरूको सुझाव छ। तर पनि भारतीय पक्षले भने ऐतिहासिक प्रमाणलाई समेत नकार्दै अतिक्रमित भूमि आफ्नो भएको दावी गर्दै आएको छ। त्यसैले कतिपयले भने यो समस्यालाई अन्तर्राष्ट्रियकरण गर्न समेत सुझाव दिएका छन्। यो टेलिभिजनका लागि कान्ति न्यौपाने, काठमाडौँ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको विषयमा अहिले संसदीय समितिहरूमा तीव्र बहस भइरहेको छ। यसैबीच विधायन व्यवस्थापनमा समितिले 10 करोड भन्दा बढी घुस लिनेलाई 14 वर्षसम्मको कैद सजाय हुने विषयमा सहमति जुटाएको छ। एक रिपोर्ट। 10 करोड भन्दा बढी घुस लिनेलाई 14 वर्षसम्मको कैद सजाय हुने विषयमा विधायन व्यवस्थापन समितिमा सहमति जुटेको छ। त्यसैगरी 1 करोडसम्म घुस लिने व्यक्तिलाई 4 देखि 8 वर्ष कैद हुने प्रावधान थपिएको छ। शुक्रबार भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा 10 करोड भन्दा बढी घुस लिनेलाई 10 देखि 14 वर्ष कैद सजाय हुने विषयमा सहमति जुटेको हो। त्यसैगरी घुस लिएको रकम जफत हुने र सोही बराबरको जरिवाना गर्ने विषयमा पनि सहमति जुटेको छ। 1 करोडदेखि 10 करोडसम्म घुस लिने व्यक्तिलाई 8 देखि 10 वर्षसम्म कैद हुने र 1 करोडसम्म घुस लिने व्यक्तिलाई 4 देखि 8 वर्षसम्म कैद हुने प्रावधान थपिएको छ। 1 करोडसम्मलाई 4 वर्षदेखि 8 वर्षसम्म, यस्तै 1 करोड भन्दा बढी 10 करोडसम्मलाई 8 वर्षदेखि 10 वर्षसम्म र 10 करोड भन्दा माथिलाई चाहिँ 10 वर्षदेखि 14 वर्षसम्म कैद सजाय गर्ने कुरामा हाम्रो सहमति भएको। दफावार छलफलमा सांसद रामनारायण बिडारीले घुस लिएको प्रमाणित भएमा अभियुक्तको मात्रै नभएर सपरिवारको सम्पत्ति जफत हुने व्यवस्था गर्न सके भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने बताए। सबैको छुट्याएर गरेर मेरो मात्रै भन्ने हुन्छ नि, त्यस्तो गर्यो भने फेरि अब छोरीको नाममा राखेको छ सम्पत्ति खुस्काएर, स्वास्नीको नाममा राखेको छ सम्पत्ति खुस्काएर, त्यसकारण एका सगोलका परिवारका मान्छेहरूको सम्पत्ति समेत जफ्ती गर्न हामी सक्यौँ भने भ्रष्टाचार चाहिँ निर्मूल अथवा नियन्त्रण हुन्छ।
सांसद प्रमिला कुमारीले जति ठूलो रकम घुस लियो त्यति नै बढी कैद सजाय हुने व्यवस्था गर्नुपर्ने बताइन्। अर्बौं रुपियाँ घोटाला गर्नेलाई कम्तीमा पनि 20 वर्ष कैद सजाय हुनुपर्ने उनको धारणा छ। अरबौं रुपियाँ घोटाला गर्यो भने 8 देखि 10 वर्षसम्म कैद मात्रै बसेर कति पुस्तासम्म उनीहरू सुख मौजको साथ बस्छन्। तर सारा नेपाली जनता दिनानुदिन पछि नै परिरहन्छ। त्यसैले त्यो दृष्टिकोणले म के भन्न चाहन्छु भने त्यस्तो भ्रष्टाचारीलाई कम्तीमा 10 वर्षदेखि कसुरको मात्रा अनुसार 10 वर्षदेखि 20 वर्षसम्म कैद हुनुपर्छ। ऐन संशोधनपछि सरकारी सेवाका क्षेत्र तथा निजी क्षेत्र र राजनीतिक क्षेत्रमा कुन तहसम्म जान सकिन्छ भन्ने विषयको टुङ्गो लाग्ने विश्वास लिइएको छ। यसअघि 1 करोड भन्दा बढी जतिसुकै रकम घुस लिए पनि 8 देखि 10 वर्षसम्म कैद र घुस लिएको रकम जफत हुने प्रावधान थियो। सरकारले 60 वर्ष मुनिका एकल महिला र अपाङ्गता भएका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता रोक्ने निर्णय गरेसँगै अधिकारकर्मी आक्रोशित बनेका छन्। अन्य समयमा त आफै जीवन निर्वाह गर्न गाह्रो पर्ने उनीहरूलाई लकडाउनपछि त दैनिकी गुजार्न झनै असहज हुने भन्दै अधिकारकर्मीले अदालत जाने चेतावनी दिएका छन्। एक रिपोर्ट। सरकारले सामाजिक सुरक्षा ऐन संशोधन गरी एकल महिला र अपाङ्गता भएकाहरूले खाइपाई आएको सामाजिक सुरक्षा भत्ता कटौती गर्ने निर्णय गरेपछि आलोचना सुरु भएको छ। दैनिक गुजारा चलाउन कष्टकर भएका एकल महिलाको हकहितमा रहेको ऐन संशोधन गरी 60 वर्षे उमेर हद तोक्नु आपत्तिजनक भएको भन्दै अधिकारकर्मी आक्रोशित बनेका हुन्। सरकारले 2075 सालमै जारी गरेको सामाजिक सुरक्षा ऐनको दफा 7 मा 60 वर्ष उमेर पुगेका महिलाले असहाय एकल महिलाले भत्ता पाउने उल्लेख छ। त्यस्तै दफा 7 को उपदफा 2 मा जीवनयापन गर्ने आयस्रोत नभएका, न्यून आय भएका र श्रम गर्न नसक्नेले 60 वर्ष नपुगे पनि एकल महिलाले सामाजिक सुरक्षा भत्ता लिन सक्ने बताइएको छ। तर यो व्यवस्था खारिज गरी ऐन संशोधन भए अदालतमा मुद्दा हाल्ने चेतावनी सरकारवालाले दिएका छन्। ले असर मार मनोवैज्ञानिक रूपमा असर परिरहेका एकल महिलाहरूलाई अहिले यो बजेट कटाउने काम गर्नु हुँदैन। त्यस्तै कुरो अपाङ्गतालाई पनि। अपाङ्गता त झनै तपाईँको एउटा असक्षम भन्दा डिफरेन्टली एबल, भिन्न ढङ्गले सक्षम भनेर हामीले भन्ने गर्छौँ उनीहरूलाई। र यो बेलामा उहाँहरू चाहिँ फ्रिक्वेन्टली आफ्नो कामहरू गर्न नसक्ने हुनाले एउटा समाजको ठुलो चाहिने एउटा आवश्यकता परेको वर्ग हुनाले अहिले यो भत्ता चाहिने काट्न हुँदैन भन्ने मेरो मान्यता। यता एकल असहाय र अपाङ्गता भएका व्यक्तिहरूले खाइपाई आएको भत्ता यथावतै राख्न प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले सरकारलाई निर्देशन दिएको छ। हामी उहाँहरूसँग कुरा राखिरहेका छौँ। उहाँहरूले सहज ढङ्गले ऐनलाई संशोधन गरेर फेरि पुरानै अवस्थामा 60 वर्ष मुनिका पनि एकल महिलाहरूले पाउने अवस्था कायम गर्नुभयो भने हामी अगाडि बढ्दैनौँ, हामी यही नै रोकिन्छौँ। यदि उहाँहरूले यो कुरा लागू गर्नु भएन भने डेफिनेटली अर्गनाइजेसनले चाहिँ कुनै न कुनै एक्सन लिन्छ। त्यो सरकारी तथ्याङ्क अनुसार देशभर 2 लाख व्यक्तिले अपाङ्गताको परिचय पत्र लिएका छन्। त्यसमध्ये 51,904 जना पूर्ण अपाङ्गता भएका र 97,000 जना अति अशक्त अपाङ्गता भएका व्यक्तिले सामाजिक सुरक्षा भत्ता पाउँदै आएका छन्। यस्तै करिब 6 लाखको संख्यामा एकल महिला रहेका छन्। यो टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ। कोरोना भाइरसका कारण विश्वभर 3,35,000 भन्दा बढी व्यक्तिको मृत्यु भएको छ भने संक्रमितको संख्या 52,22,000 नागेको छ। नेपाली समयअनुसार बिहीबार अपराह्नसम्म निको भएर घर फर्कनेको संख्या विश्वभर 1 लाख नजिक पुगेको छ। 21 लाख नजिक पुगेको छ। संयुक्त राज्य अमेरिकामा मृत्युदरमा उतार चढाव यथावत छ। हालसम्म अमेरिकामा 96,300 भन्दा बढीको ज्यान गएको छ भने संक्रमितको संख्या 16,22,000 पुगेको छ। त्यस्तै छिमेकी मुलुक भारतमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 3,600 नागेको छ भने संक्रमित 1,20,000 नजिक पुगेका छन्। पाकिस्तानको कराचीमा विमान दुर्घटना हुँदा 105 जनाको मृत्यु भएको आशंका गरिएको छ। पाकिस्तानको कराची एयरपोर्टमा ल्यान्ड गर्ने क्रममा राष्ट्रिय एयरलाइन्स कम्पनी PIA को विमान दुर्घटनामा परेको हो। विमानमा चालक दलका 8 सदस्य सहित 107 जना सवार थिए। पाकिस्तानमा कोरोना भाइरस रोकथामका लागि
लगाइएको लकडाउन खुल्ला गरेर उडान सुरु हुन थाले लगत्तै विमान दुर्घटनामा परेको हो। अब खेल समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले शहीद स्मारक ए डिभिजन लिगको टेक्निकल ह्यान्डबुक सार्वजनिक गरेको छ। एन्फाले शुक्रबार राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव रमेश कुमार सिलवालको उपस्थितिमा उक्त ह्यान्डबुक त्रिपुरेश्वरमा सार्वजनिक गरेको हो। राखेपा सदस्य सचिव सिलवाल, एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा, एन्फा उपाध्यक्ष उपेन्द्रमान सिंहले रिपोर्ट सार्वजनिक गर्नु भएको हो। लिगको सम्पूर्ण तथ्याङ्क समेटेर पुस्तक तयार पारिएको छ। रिपोर्टमा लिग खेल्ने खेलाडीहरू, लिगमा प्रयोग भएका खेलाडीहरू, क्लबको फर्मेसन लगायतका क्लबको बारेमा सम्पूर्ण जानकारी उल्लेख पनि गरिएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपाल थप 50 जनामा कोरोना संक्रमण, देशभर संक्रमितको संख्या 507। आज 21 जना निको भई घर फर्किए। नक्सा अनुसारको निशान छाप परिवर्तन गर्न संसदमा संविधान संशोधन प्रस्ताव दर्ता। सीमा सम्बन्धी व्यवस्था थप गर्न विज्ञको आग्रह। भारतद्वारा अतिक्रमित भूमि नेपालकै भएको सरकारवालाको दाबी, दरो गरी प्रस्तुत हुन सरकारलाई आग्रह। $10 करोड भन्दा बढी घुस खानेलाई 14 वर्ष कैद गर्न संसदीय समितिमा सहमति। परिवारकै सम्पत्ति जफत गर्ने प्रावधान राख्न सांसदको माग। र पाकिस्तानको राजधानी कराची नजिकै विमान दुर्घटना, कम्तीमा 100 जनाको मृत्यु भएको आशंका। हवस् त यो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा बीएनबी हस्पिटल, स्वास्थ्य उपचारको क्षेत्रमा अग्रणी हस्पिटल, स्वास्थ्य स्तरमा वृद्धि, जीवनमा समृद्धि। Gwarku, Lalitpur. If you have any sort of health issues, do visit Norvik International Hospital, Thapa Thali.